नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीले संविधानमाथि निर्मम प्रहार गरेको नेकपा अध्यक्ष दाहालको टिप्पणी। ओली कहिले नसुध्रिने अर्का अध्यक्ष नेपालको तर्क। प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकार झन बलियो भएको नेता नेमुवाङको दाबी। सांसद किनबेचको खतरा बढेको परराष्ट्र मन्त्रीको तर्क। निजी क्षेत्रलाई पेट्रोलियम पदार्थ आयातको जिम्मा दिन नसकिने सरकारको प्रष्टोक्ति। कमिसन नबढाउँदा बिक्री गर्न समस्या भएको विक्रेताहरूको गुनासो। हाइटीको जेलबाट भाग्ने क्रममा झडप हुँदा 25 कैदीको मृत्यु, 200 भन्दा बढी कैदी फरार। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आज भएका 2 खेल नै गोल रहित बराबरीमा। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई महाराज धिराज ठान्ने गरेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीकै नेतृत्वबाट बनेको संविधान र त्यसको मर्ममाथि प्रधानमन्त्री ओलीबाट निर्मम प्रहार भएको अध्यक्ष दाहालको भनाइ छ। शनिबार काठमाडौँमा आयोजित शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले आफू जन्मिएको धरातल बिर्सेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई महाराज धिराज सम्झिएको टिप्पणी गर्नुभएको छ। आफूलाई महाराज धिराज ठान्न थालेपछि पार्टीको बैठकमा बस्न नपर्ने, आफ्नो आलोचना पनि नसुन्ने र आफूले भनेको कुरालाई भ्रम व्याख्याको रूपमा अरू सबैले मानिदिनु पर्ने प्रवृत्ति ओलीमा देखिएको अध्यक्ष दाहालले बताउनुभयो। श्री 3 महाराज धिराज अब अस्ति त बहसमा तपाईहरुले सुनि नै हाल्नुभयो। श्री 3 महाराज र श्री 5 महाराज धिराज जस्तै प्रधानमन्त्रीलाई पनि त्यो अधिकार छ। उहाँले कम्युनिस्ट पार्टीकै नेतृत्वबाट बनेको संविधान र त्यसको मर्ममाथि प्रधानमन्त्री ओलीबाट निर्मम प्रहार भएको पनि बताउनुभयो। जनताको बहुदलीय जनतावादलाई ड्रप गर्ने पहिलो एमालेको कोही नेता छ भने त्यो खड्गप्रसाद ओली अर्थात् केपी ओली नै हो। अर्का अध्यक्ष माधव कुमार नेपालले बालुवा पेलेर तेल निस्कनु र केपी ओली सुध्रहनु एउटै भएको टिप्पणी गर्नु भएको छ। अध्यक्ष नेपालले उपाध्यक्ष वामदेव गौतमले अहिले पनि केपी ओलीलाई सुधार्ने कोसिस गरिरहनु भएको बताउँदै कुनै बेला स्थायी कमिटी बैठकमा 40 मिनट बोलेर ओलीको राजीनामा सबैभन्दा पहिला गौतमले नै माग्नु भएको, तर अहिले फेरि ओलीलाई सुधार्न उहाँ नै लागि पर्नु भएको प्रति व्यङ्ग्य समेत गर्नुभयो। स्थायी कमिटीको बैठकमा भाषण गर्नुभएको छ वामदेवले 40 मिनटमा भाषण भन्नुभयो। यो केपी ओली जस्तो रद्दी मान्छे धरतीमा कोही पनि छैन। अब अहिले पनि उहाँ फेरि कोसिस गर्नुहुन्छ केपीलाई सुधार्न। अब उहाँ गर्नुहोस्, मैले भनेको छु यो बालुवा पेलेर तेल निस्किँदैन, कोसिस गर्नुहोस्। नेपालले अब केपी ओलीसँग एकताको कुनै सम्भावना नभएको पनि स्पष्ट पार्नु भएको छ। अब केपी ओलीसँगको एकताको कुनै सम्भावना छैन, कुनै सम्भावना छैन। कुनै भ्रममा नपर्नुहोस्। केपी ओलीका मानिसहरूको आँखाको त्यो बम लगाएर निकालेको त्यो बाम लगाएर निकालेको आँसुको कुनै अर्थ छैन। ख्याल गर्नु होला। बाम लगाएर आँसु निकाल्छन्, भित्र कोठामा गएर मुसमुसो हाँस्छन्। यिनलाई मूर्ख बनाएर पठाइयो भन्छ। अध्यक्ष नेपालले ओली प्रवृत्तिलाई सबैले त्याग्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार पक्षका नेता सुभाष नेमुवाङले प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकार झन बलियो भएको बताउनु भएको छ। नेकपा सरकार निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेमुवाङले प्रतिनिधि सभा विघटन हुँदा काम चलाउ हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओली पुनर्स्थापनापछि झन बलियो हुनुभएको बताउनुभयो। उहाँले विघटनपछि सरकारलाई काम चलाउ भन्नेहरूलाई अहिले सरकार दह्रो हुँदा अप्ठ्यारो परेको टिप्पणी समेत गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अविश्वासको प्रस्ताव ल्याउने हल्ला सुनिएको भन्दै नेता नेमुवाङले सरकारले प्रस्तावको सामना गर्ने बताउनुभयो। अविश्वास प्रस्ताव फेल भएमा सरकार फेरि 1 वर्ष चल्न पाउने व्यवस्थाले विपक्षीहरू प्रस्ताव ल्याउनै डराएको नेता नेमुवाङको भनाइ छ। नेता नेमुवाङले कानुनी रूपमा नेकपा विभाजन भइ नसकेको पनि बताउनुभयो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रतिनिधि सभा पुनर्स्थापनापछि सांसदहरूको किनबेच हुन सक्ने खतरा बढेको बताउनु भएको छ। नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 21औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री गेवालीले दलहरूको नीतिविहीन गठबन्धन हुँदा प्रतिनिधि सभा सांसदहरूको खरिद बिक्री हुने थलो बन्ने खतरा बढेको बताउनु भएको हो। मन्त्री गेवालीले देशभित्रको राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पर्न थालेको पनि बताउनु भयो। पछिल्ला राजनीतिक घटनाक्रमहरूले तपाईहरु सबैको मनमा जस्तै हाम्रो मनमा पनि के मुलुकलाई यी सबै घटनाक्रमहरूले राजनीतिक स्थायित्वतिर लैजाला निश्चय नै प्रश्नहरू उत्पन्न गरेका छन्। हामी संविधानको सर्वोच्चता मान्ने शक्तिहरू, हामी विधिको शासनमा विश्वास गर्ने शक्तिहरू, हामी न्यायपालिकाको स्वतन्त्रतामा विश्वास गर्ने शक्तिहरू, न्यायपालिकाले गर्ने फैसला हाम्रा लागि मन्जुर छ, हामी त्यसलाई कार्यान्वयन गर्छौँ। तर कतै फेरि सांसदहरूको खरिद बिक्रीको थलो बन्ने त होइन। उहाँले सरकारले पछिल्लो 3 वर्षमा हासिल गरेको उच्च आर्थिक वृद्धिका कारण देश अहिले अल्प विकसित मुलुकको सूचीबाट विकासोन्मुख मुलुकमा स्तर उन्नति हुन सिफारिस भएको बताउनुभयो। गत वर्ष कोरोना महामारीका कारण आर्थिक वृद्धि कमजोर भए पनि ऋणात्मक नहुनु सकारात्मक भएको पनि मन्त्री गेवालीले बताउनुभयो। 7% आर्थिक वृद्धि 3 वर्ष हासिल गर्दै जाँदा डुइङ बिजनेस इन्डेक्समा नेपालले एकै वर्षमा 14 स्थान फड्को मार्दा नेपालको आर्थिक स्ट्रेन्थ बढ्दै गएर नेपाल 98औं शक्तिशाली अर्थतन्त्रको रूपमा नेपाल यही अवधिमा 5 स्थान 6 स्थान फड्को मार्दै अगाडि आएको अवस्थाहरू हेर्दा नेपालले अब आर्थिक विकासको लय समाउन थालेको छ। अब यो गति तीव्र रूपमा अगाडि बढाउन थालेको छ भन्ने कुरा प्रश्न देखिन्छ। 3 वर्षसम्म उच्च आर्थिक वृद्धि हासिल हुँदा नेपाल डुइङ बिजनेस इन्डेक्समा एकैपटक 14 स्थानमाथि उक्लिन सफल हुनुले सरकारले आर्थिक विकासमा सही काम गरिरहेको छ भन्ने पुष्टि भएको पनि बताउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रणको कामलाई विगतको भन्दा प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। घटेकुलो समाजले आज आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रमुख आयुक्त राईले नागरिक समाज र जनताको अपेक्षा अनुसार भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि अहिलेसम्म भएका कामहरू भन्दा प्रभावकारी ढंगले काम गर्ने बताउनु भएको हो। राईले नागरिकको अपेक्षा र मीडियाले उठाएका विषयहरूलाई संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण गर्ने ऐनको दायराभित्र रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनताको अपेक्षा र नागरिकहरूले चाहिँ जुन अपेक्षा गर्नु भएको छ र चाहिँ मिडियाले जुन विषयवस्तुहरू उठाइराख्नु भएको छ त्यो विषयमा मैले संविधानले दिएको दायराभित्र र ऐन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐनको दायराभित्र रहेर विधि प्रक्रिया कानुन सम्मत तरिकाले भ्रष्टाचार नियन्त्रण गर्ने र चाहिँ जनताका अपेक्षाहरूलाई अपेक्षा अनुसारको काम भ्रष्टाचार नियन्त्रणमा गरेर देखाउने मेरो प्रण रहने पनि म यहाँ व्यक्त गर्न चाहन्छु। बिना पूर्वाग्रह कानुन विधि र प्रक्रियामा रहेर भ्रष्टाचार नियन्त्रणको काम कारबाहीलाई अगाडि बढाउने प्रमुख आयुक्त राईले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा सन्तुलन मिलाउन युवा पुस्तालाई मात्रै अघि सार्नु नहुने बताउनु भएको छ। लेखकहरू गोपीरमन उपाध्याय र कृष्ण केसीको पुस्तक विमोचन गर्दै अध्यक्ष दाहालले उमेर समूहका आधारमा भन्दा ज्ञान महत्त्वपूर्ण हुने बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्वकर्ता उमेर समूह भन्दा पनि ज्ञानको आधारमा खोजिनुपर्ने बताउनु भएको छ। लेखक गोपीरमन उपाध्यायको पुस्तक राजनीतिक ज्ञान र शिक्षाका आधारहरू र कृष्ण केसीको पुस्तक जनता विमोचन गर्दै उहाँले युवालाई मात्रै नेतृत्व सुम्पिन नहुने बताउनु भएको हो। पुस्तकबारे परिचर्चा गर्दै अध्यक्ष दाहालले समसामयिक वैज्ञानिक चेतनालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। हामी जो ज्ञानको कुरा गर्छौँ त्यो ज्ञानको कुरा गर्दा गलत विचारका विरुद्ध, गलत प्रवृत्तिका विरुद्ध
गलत मान्यताका विरुद्ध जति कठोर सङ्घर्ष गर्न सक्यो त्यति नै फेरि ज्ञानको विकास हुने हो, त्यो रूपमा पनि भन्न सकिन्छ। नेता घनश्याम भुसालले गोपीरमण उपाध्यायबाट लिखित पुस्तक असाधारण क्रान्तिको कृति भएको बताउनुभयो। यस्तो असाधारण क्रान्तिकारीको कृति हो जसलाई मैले हेर्दाखेरि म मार्क्सवादी नै भएर भौतिकवादी भएर हेर्दाखेरि चाहिँ जसको मन वचन र कर्म कहिल्यै फरक रहेन। त्यस्तै जनता पुस्तकको परिचर्चा गर्दै नेकपा नेत्री पम्फा भुसालले समाजवाद उन्मुख समाज निर्माणमा पुस्तक उपयोगी हुने बताउनुभयो। देशको अर्थ, राजनीति, सामाजिक सबै विषयमा यो भन्दा फरक ढङ्गले समाजवाद उन्मुख समाज निर्माण गर्ने सम्मको कार्यदिशा निर्माण गर्न हाम्रो नेतृत्वले त्यो भूमिका खेलेको छ। अब त्योभन्दा फरक ढङ्ग जस्तै 21औं शताब्दीको समाजवाद अब कस्तो हुने हो नेपालबाट, त्यो त हाम्रो मौलिक हुन्छ। त्यो हिजोको रुसको, हिजोको चीनको, भियतनाममा कुरिएको जस्तो त हुन्न नि। नेता डाक्टर विजय कुमार पौडेलले वर्तमान परिघटना बुझ्न पुस्तक महत्त्वपूर्ण रहने बताउनुभयो। वास्तवमा यो कार्यकर्ताको हाते पुस्तिका भन्दा हुन्छ। उहाँले भूमिकामा लेख्नु भए जस्तै उहाँका जीवनका अध्ययनहरूको सार संक्षेप यसमा प्रस्तुत गरिएको छ र धेरै गहकिलो किताब छ। आफ्नो कृति छरिएर रहेका समाजवादी ज्ञानीहरूको एकमुष्ट सङ्गालो भएको लेखक गोपीरमण उपाध्यायले बताउनुभयो। म विषयवस्तुमा कहिल्यै पनि अल्मलिन्न, आफ्नो काम निरन्तर गर्नुपर्छ। यो नगर्ने हो भने कसले गरिदिन्छ, यो कुरा। दोस्रो कुरा, मार्क्सवादी लेखन के हो, गैर मार्क्सवादी लेखन के हो, यो कुरा छुट्याउनै पर्छ कि हामी लेखकहरूले। जनता पुस्तकका लेखक कृष्ण केसीले पार्टीमा युवाको पहुँच 40% हुनुपर्ने प्रस्ताव राख्न सुझाव दिनुभयो। र म त भन्छु अब नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीमा म पनि बुढो भइसकेँ, अबको केन्द्रीय कमिटी होइन, केन्द्रीय पदाधिकारीमा पनि अलिकति यङ जेनेरेसन भएका, केही शक्ति भएका, केही क्षमता भएका, केही चेतना भएका, केही गर्छु भन्ने बल तागत भएका मान्छेहरूलाई पदाधिकारीदेखि नै 30-40% राख्दाखेरि के बिग्रिन्छ र? दुवै पुस्तकलाई जनता प्रसारण तथा प्रकाशन लिमिटेडले प्रकाशन तथा वितरण गरेको छ। क्यामेरा ब्युरोका साथ ऋषि खतिवडा, काठमाडौँ। 1 महिना लामो श्री स्वस्थानी व्रत आज समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु गरेर माघ शुक्ल पूर्णिमाका दिन सम्पन्न गरिने यस व्रतमा भगवान शिवको विशेष पूजा उपासना गरिन्छ। व्रत समापनको अवसरमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा सम्पूर्ण अध्याय वाचन श्रवण गरी विधिपूर्वक समर्पण गरिएको प्रसाद पति वा पुत्रलाई खान दिने र फूल प्रसादी पवित्र नदीमा लगी विसर्जन गर्ने चलन छ। व्रत सम्पन्न गर्ने दिन रातभर भजन कीर्तन गरी जागराम बस्ने पनि परम्परा छ। यस व्रतका बेला काठमाडौँको पूर्वोत्तरमा बग्ने साली नदीमा स्नान गर्ने र स्वस्थानीको पूजाआजा गर्ने श्रद्धालु भक्तजनहरूको विशेष मेला लागेको थियो। यसैगरी देवघाट, चतारधाम, रुरु क्षेत्र, गलेश्वर लगायतका देशका विभिन्न तीर्थ तथा नदी दोभान त्रिवेणीमा पनि श्री स्वस्थानीको व्रत गर्ने र स्नान गर्ने भक्तजनको भिड लागेको थियो। 1 महिनासम्म विशेष निष्ठापूर्वक व्रत बसी श्री स्वस्थानीको भक्ति गरेमा धन सम्पत्ति, सुसन्तान र पारिवारिक सुख प्राप्त हुने धार्मिक विश्वास रहेको छ। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले शिक्षा क्षेत्रमा 21औं शताब्दीलाई सुहाउने परिवर्तनको खाँचो रहेको बताउनु भएको छ। उहाँले आगामी शैक्षिक सत्रदेखि नयाँ नियमावलीको व्यवस्था गर्न लागेको जानकारी पनि दिनुभयो। मनास्लु वर्ल्ड कलेजले काठमाडौँमा आयोजना गरेको ग्रान्ड कल्चरल कार्यक्रममा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको आमूल परिवर्तनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले शिक्षा क्षेत्रमा नयाँ नियमावलीको व्यवस्था गर्न आफू अघि बढेको समेत जानकारी दिनुभयो। शिक्षा क्षेत्रमा नयाँ नियमावलीको चाहिँ व्यवस्थापन गर्ने नियम कानुनको त्यसलाई व्यवस्थापन गर्दै र चाहिँ नि पठन पाठनलाई पनि 21औं शताब्दीलाई सुहाउने पाठ्य पुस्तक र पाठ्यक्रम सहित शिक्षामा एउटा आमूल परिवर्तन अघि पनि ऋषिजीले भन्नुभएको छ। शिक्षामा एउटा अहिले आमूल परिवर्तनको जरुरत छ। मन्त्री श्रेष्ठले वर्तमान सरकारले राजीनामा नदिने बताउँदै राजीनामा दिनु भनेको अदालतको निर्णयको अपमान हुने बताउनुभयो। आफूहरू अदालतको निर्णयलाई मान्ने तर अदालतले नै निकास नदिएको टिप्पणी गर्नुभयो। उहाँले राजनीतिको वास्तविक खेल भर्खर सुरु भएको दाबी समेत गर्नुभयो। म रहेको एउटा सरकारले राजीनामा दिँदैन। राजीनामा दिने भनेको अदालतको निर्णयलाई अपमान गर्नुहुन्छ। किनभने अदालतले त संसदै पुनर्स्थापना गरेर चुनावै नगराउने ढङ्गको चाहिँ निर्णय गरिदिया हुनाले अब यो
सरकारले अदालतले सम्मान गर्ने क्रममा पनि राजीनामा दिनु भएन। अब राजीनामा दिनु भनेको त अदालतको अपमान हुन्छ, किनभने राजीनामा दिने बित्तिकै नयाँ सरकार आउँदैन, नयाँ सरकार नआउने बित्तिकै स्थिति गन्जागोल हुन्छ, त्यसपछि फेरि तुरुन्तै निर्वाचनमा जानुपर्ने स्थिति हुन्छ। कार्यक्रममा मनास्लु वर्ल्ड कलेजका सञ्चालक गेन्द्र लामाले कलेजले भविष्यमा चिनाउन सक्ने सक्षम, क्षमतावान र गौरव गर्न लायक जनशक्ति उत्पादन गर्ने बताउनुभयो। र मनास्लु वर्ल्ड कलेजका टिम जुनसुकै ठाउँमा जहाँसुकै र जहिले पनि बहस गर्नको लागि तयार छ। नेपालमा कस्तो किसिमको शिक्षा प्रणाली हुनुपर्दछ र अबको विद्यालय शिक्षा कस्तो हुनुपर्दछ, अबको उच्च शिक्षा कस्तो हुनुपर्दछ भन्ने सवालमा त्यसको लागि हामी घन्टौँ बहस गर्न तयार छौँ र त्यो किसिमको पोलिसी निर्माण गर्नका लागि तयार छौँ। कार्यक्रममा कलेजका प्रधान अध्यापक राजन श्रेष्ठले आफूहरूको कलेजले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको, आधुनिक युग सुहाउँदो शिक्षा प्रदान गर्दै जाने बताउनुभयो। वर्ल्ड कलेजले हरेक गतिविधिबाट चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ कसरी एउटा चाहिँ नेसनल तथा इन्टरनेसनल प्लेटफर्ममा सेलेबल प्रोडक्टको रूपमा उत्पादन गर्ने भन्ने कुरामा ट्रेनिङदेखि लिएर अरू इन्हान्समेन्ट गर्ने स्किलहरू कसरी डेभलप गराउने भन्ने खालको चाहिँ इन हाउस प्रोग्रामहरू र बाहिर पनि यस्तो खालको ट्रेनिङदेखि लिएर विभिन्न प्रोग्रामहरू गरिरहेछ। कार्यक्रममा जनता टेलिभिजनकी कार्यक्रम सञ्चालिका सुषमा लामासहित ख्यातिप्राप्त कलाकार, पत्रकार, खेलाडी, सङ्गीतकार लगायतलाई सम्मान गरिएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। एकल गायनमा विश्व रेकर्ड कायम गर्नुभएका शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरलाई सम्मान गरिएको छ। शनिबार बालाजु स्थित अष्टनारायण चलचित्र हलमा रुसलाइट मिडिया प्रणालीले विशेष सम्मान कार्यक्रम आयोजना गरी विश्व रेकर्ड कायम गर्नुभएका राज्यमन्त्री मानन्धरलाई सम्मान गरेको हो। राज्यमन्त्री मानन्धरले ओल्ड बुक अफ रेकर्ड युकेको बहालवाला मन्त्रीको एकल कन्सर्ट विधामा विश्व रेकर्ड कायम गर्नुभएको थियो। मन्त्री मानन्धरले 4 घण्टासम्म 60वटा गीत गाएर ओल्ड रेकर्ड कायम गर्नुभएको थियो। यस्तै कार्यक्रममा गायिका देविका वन्दना, जेम्स प्रधान, कलाकार दीपक राजगिरी, दीपाश्री निरौला, नायिका सञ्चिता लुइटेललाई पनि सम्मान गरिएको थियो। पछिल्लो 24 घण्टामा थप 81 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2824 जनामा पीसीआर परीक्षण गर्दा 81 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 2,74,065 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 48 जना निको भएका छन्। अहिलेसम्म नेपालमा 2,70,325 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। कोरोनाका कारण हालसम्म मृत्यु हुनेको संख्या 2,773 पुगेको पनि मन्त्रालयले जनाएको छ। नेपालमा अहिले 976 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। जनता समाचारमा अब आर्थिक समाचार। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 5 को चामा गाउँमा विद्युत विस्तार हुन सकेको छैन। जनप्रतिनिधिहरूले गरेका प्रतिबद्धताहरू पूरा नभएपछि स्थानीय आक्रोशित भएका छन्। विकासको मूल पूर्वाधार मध्ये एक हो विद्युत, तर अहिलेसम्म पनि डडेलधुराको नवदुर्गा गाउँपालिकामा विद्युत नै विस्तार नहुँदा स्थानीय अन्धकारमै बस्न बाध्य भएका छन्। जनप्रतिनिधि आएको 4 वर्ष बितिसक्दा पनि विद्युत विस्तार नहुँदा स्थानीय आक्रोशित भएका छन्। जिल्लाको नवदुर्गा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आफै ठेकेदार भएर पनि विद्युत नपुग्दा समस्या भएको स्थानीयको गुनासो छ। मिसिनमा पनि मोटर सोटर लाग्दै सकिन्छ, प्रेसको काम हुन्छ, रातो नाइटमा काम त्यालाई हुन्छ, सोलरमा गर्छ हजुर, घर सोलर मिल पानीबाट छ। विद्युत नहुँदा त्यहाँका स्वास्थ्य संस्थामा खोप फ्रिजी तथा विद्यालयमा कम्प्युटर कक्षा सञ्चालनमा समस्या रहेको छ। यहाँ हाम्रो विद्युत नभएर जसो मिलका कुराहरू, अन्य उज्यालो कुराहरू, स्वास्थ्य संस्थाको कुराहरूमा धेरै गाह्रो भइरहेको छ। जस्तो यहाँ विद्युत भइदिएपछि हाम्रो यहीँ फ्रिज हुन्थ्यो, 6-7 दिन राख्नुहुन्थ्यो।
चामा गाउँका नागरिकले विवाद गरेका कारण विद्युत लाइन नै विस्तार नभएको बताइएको छ। पोल तथा तार नै तानिएको क्षेत्रमा जनताले घरमा वायरिङ नगरेकाले विद्युत प्रवाह जोखिमपूर्ण हुने जनाइएको छ। 15 मण्डालीको समयमा पनि त्यहाँ मेन लाइनको काम भएको, पोल गैँटिने काम भएको, तार नपुगेको, त्यसपछि गएको ठेकदार लबराज चटौत उहाँको समयमा पनि गएर के भन्नु पोल तार नपुगेर गएर के भन्नु पोल उभाएका। यसपालिको ठेकदार यज्ञराज के अरे भवानी अवस्थी काम गर्दैछ। म वडा अध्यक्षको नाताबाट र त्यहाँको गएर के भन्नु म प्रतिनिधि भएको नाताबाट मैले काममा सहजीकरण गर्ने गरे हो। केही नागरिकको व्यक्तिगत स्वार्थका लागि विकासबाट जनतालाई वञ्चित गर्न नहुने स्थानीय बुद्धिजीवीको भनाइ छ। यता गाउँपालिकाले अहिले आफ्नो पहलमा सङ्घ सरकारबाट 1 करोड बढीको विद्युत विस्तारकै लागि बजेट विनियोजन गरेको बताएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। ग्यास विक्रेता महासंघले 5% कमिसन बढाए मात्रै व्यवसाय चलाउन सक्ने बताएका छन्। कमिसन बढाउनका लागि सरकारलाई पटक पटक ताकेता गरे पनि सुनवाई नभएको विक्रेताहरूको गुनासो छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको आयातको जिम्मा निजी क्षेत्रलाई दिन नसकिने प्रश्न पार्नु भएको छ। ग्यास विक्रेता महासंघ नेपालको 7औं वार्षिक साधारण सभा तथा 4थो राष्ट्रिय महाधिवेशनमा मन्त्री भट्टले पेट्रोलियम पदार्थ राष्ट्रिय सुरक्षासँग जोडिएकाले आयातको जिम्मा निजी क्षेत्रलाई दिन नसकिने बताउनु भएको हो। पेट्रोलियम पदार्थ आपूर्ति बहुराष्ट्रिय कम्पनीको हातमा हुँदा छिमेकी मुलुक भारतले युद्ध हारेको तथ्य पेश गर्दै उहाँले नेपाल आयल निगमको विकल्पमा निजी क्षेत्रलाई पेट्रोलियम आयातको जिम्मा लगाउन नसकिने जिकिर गर्नुभयो। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले ग्यास विक्रेताले आफूहरूको मुनाफा कमी भइरहेको बताइरहँदा बिक्री स्थललाई सुरक्षित बनाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। आपसी छलफलका माध्यमबाट व्यवसायीका मुनाफा निर्धारण गर्न सकिने उहाँको भनाइ छ। हाल भइरहेको ग्यासको मूल्यको कम्तीमा 5% भयो भनेदेखि हामी चाहिँ व्यवसाय गर्न सक्ने हाम्रो चाहिँ अवस्था हुन्छ। किनभने घर भाडा बढेको छ, राज्यलाई ट्याक्स पनि हामीले तिर्नुपर्छ। हाम्रा दैनिक चाहिँ तपाईँको चाहिँ जीवनयापनका खर्चहरू पनि धेरै बढेका छन् कि 1 सिलिन्डर ग्यास बेचेर भोक लागेको बेलामा तपाईँको चाहिँ के छ भनेदेखि खाजा खान सक्ने परिस्थितिसम्म चाहिँ त्यो चाहिँ साधारण खाजा खान सक्ने परिस्थितिसम्म हाम्रो भएको अवस्था छैन। त्यो भओस् भन्ने चाहिँ हाम्रो चाहना हो र हाम्रो माग पनि हो। संघका वरिष्ठ उपाध्यक्ष चन्द्रबहादुर थापाले ग्यास विक्रेताले आफ्नो व्यवसाय सञ्चालनका लागि ग्यास बिक्री गरे बापत पाउँदै आएको कमिसनमा 5% सम्म वृद्धि गरिनुपर्ने माग गर्नुभयो। विगतमा हामीले केही कोसिस पनि गरेका हौँ, केही अगाडि पनि बढेको थियो, पछि फेरि त्यो त्यत्तिकै डिरेल भयो। कहिले कता यो चाहिँ परिस्थिति अनुसार अगाडि बढेका विषयवस्तुहरू छन्। तथापि यसमा आगामी दिनमा के कसरी यसलाई समाधान गर्नुपर्छ, तपाईँहरूलाई चाहिँ कति मुनाफा दिनुपर्ने हो र हामीले पनि बिक्री गर्ने बिक्री स्थल कसरी सुरक्षित बनाउने हो, यसमा पनि अब तपाईँहरूले ख्याल गर्नु जरुरी छ। महासंघका अध्यक्ष महेश कुमार श्रेष्ठले विक्रेताको हक अधिकार र अधिकारका लागि महासंघ सदैव लागि परेको बताउनुभयो। महाधिवेशनले आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत शनिबार भएका 2 खेल गोलरहित बराबरीमा सकिएका छन्। सातोबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा पुल्चोक स्पोर्ट्स क्लब श्री भगवती क्लबसँग र तालिकाको तेस्रो स्थानमा रहेको बाँसबारी क्लब श्री कुमारी क्लबसँग गोलरहित बराबरीमा रोकिएको हो। 7 खेलबाट 7 अङ्क जोडेको श्री कुमारी क्लबसँग बराबरीमा रोकिँदा बाँसबारीले दोस्रो स्थानमा उक्लिने मौका गुमाएको छ। बाँसबारीको समान 7 खेलबाट 15 अङ्क छ। यस्तै लिगकै पहिलो खेलमा पुल्चोकले श्री भगवतीलाई रोक्न सफल भएको छ। जारी लिगमा सुखद नतिजा हात नपारेको पुल्चोकले दोस्रो बराबरी नतिजा निकाल्दा श्री भगवतीले लिगमा तेस्रो बराबरी नतिजा आत्मसात गरेको हो। अङ्क बाँडेका टोलीद्वय पुल्चोक र भगवती समान 7 खेलबाट अङ्क तालिकामा क्रमशः 2 र 6 अङ्क भएको छ। पुल्चोक तालिकाको पुछारमा रहेको छ भने भगवती 9औं स्थानमा यथावत रहेको छ। प्रतियोगितामा आइतबार पनि 2 खेल हुनेछन्।
नेपाली लेग स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग खेल्न त्यसतर्फ प्रस्थान गरेका छन्। सन्दीप अफगानिस्तानका क्रिकेटर राशिद खानको रिप्लेसमा लाहोर कलन्दर्स टिमबाट खेल्न आज पाकिस्तान प्रस्थान गरेका हुन्। उनी कतारको दोहा हुँदै कराची पुग्नेछन्। जिम्बाब्वे विरुद्धको टेस्ट र T20 सिरिजका कारण राशिद खानले PSL को बीचमा नै प्रतियोगिता छोड्नु परेको थियो। उनको स्थानमा लाहोरले सन्दीपलाई उचित विकल्पका रूपमा रोजेको हो। PSL को ड्राफ्टमा सन्दीप परे पनि अन्तिममा अनसोल्ड भएका थिए। PSL को ड्राफ्टमा नेपालबाट सन्दीप सहित पूर्व कप्तान पारस खड्का, कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, करण केसी, कुशल मल्ल, अविनाश बोहरा, पवन सराफ, सुवास खकुरेल र आसिफ शेख परेका थिए। सन्दीपले सन् 2019 मा पनि लाहोरबाट नै PSL खेलेका थिए। सो सिजनमा उनले 7 खेलमा 11 विकेट लिएका थिए। अब मौसम समाचार। आज दिउँसो देशभर मौसम सामान्यतया सफा रह्यो। राति देशका केही पहाडी हिमाली भूभागहरूमा आंशिक बदलीको सम्भावना रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई महाराज धिराज ठान्ने गरेको बताउनु भएको छ। त्यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले बालुवा पेलेर तेल निस्कनु र केपी ओली सुध्रनु एउटै भएको टिप्पणी गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार पक्षका नेता सुभाष नेवाङले प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकार झन बलियो भएको बताउनु भएको छ। उहाँले विघटनपछि सरकारलाई काम चलाऊ भन्नेहरूलाई अहिले सरकार दह्रो हुँदा अप्ठ्यारो परेको टिप्पणी समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्वकर्ता उमेर समूह भन्दा पनि ज्ञानको आधारमा खोजिनुपर्ने बताउनु भएको छ। लेखक गोपी रमन उपाध्यायको पुस्तक राजनीतिक ज्ञान र शिक्षाका आधारहरू, त्यस्तै कृष्ण केसीको पुस्तक जनता विमोचन गर्दै उहाँले युवालाई मात्रै नेतृत्व सुम्पिन नहुने बताउनु भएको हो। दुवै पुस्तकलाई जनता प्रसारण तथा प्रकाशन लिमिटेडले प्रकाशन तथा वितरण गरेको छ। भारतमा कोरोना भाइरसको नयाँ स्ट्रेन विभिन्न राज्यहरूमा तीव्र रूपमा फैलिएको छ। महाराष्ट्र, केरला, तेलंगाना, आन्ध्र प्रदेश, आसाम, पश्चिम बंगाल, तमिलनाडु, पञ्जाब लगायतका 18 राज्यहरूमा कोरोना भाइरसको नयाँ स्ट्रेन बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत शनिबार भएका 2 खेल गोल रहित बराबरीमा सकिएका छन्। सातो बाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा पुलचोक स्पोर्ट्स क्लब श्री भगवती क्लबसँग र तालिकाको तेस्रो स्थानमा रहेको बासबारी क्लब श्री कुमारी क्लबसँग गोल रहित बराबरीमा रोकिएका हुन्। प्रतियोगितामा आइतबार पनि 2 खेल हुनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।